Hello. Hello. Namaste. Namaste. Welcome back to our channel. Aaja feri tei ho veg khana ho. Veg thali, yes. Full of veggies, vegetables. Hamro thali ma aaja hernus hai. See. Yo alu fry. Oh, mero haat aphthero bhayo ni. Dal chai dekhchu paila. Saag dekhai dinu. Ni bada. Tapai dekhcha ta haina. Lotteko saag, alu fry, yo bodi hai na, bodi bansa, bodi, ani yo bindi fry, ramtori, yes, ani yo che alasko achar tomato, pine ko hatle. Pra jasto hamro maile che achar che pine rai garchu mitho huncha, mixer bhanda ni hatle pine ko che mango. Mango. Ekdam mitho cha yo aam pani. So, what do you know about it? Start garam, eh? Okay. Let's put a body sound of the tarkari. Put a delicate tail, yes. Your Jesus looks a gory Gorian. Make it now. Let's start garam. What's this? Mitho. Mitho. Let's start garam. Oh, acar pan mitho cha. Savan ma hamro masu khadaina tei bhera savan bhari veg thali auncha aama bole khanuhuncha hai हाम्रो च्यानल हजुरहरूलाई कस्तो लाग्छ हाम्रो भिडियो कस्तो छ प्लिज कमेन्ट गर्नुहोला अनि जुन जुन साथीहरूले भिडियो मात्रै हेर्छ सब्सक्राइब गर्नु भएको छैन होला सब्सक्राइब गरिदिनु लाइक गरिदिनु कमेन्ट गर्नु है हाम्रो खाना कस्तो लाग्यो हजुरलाई अलास्को त झन् मिठो हो होइन सर एकदम मिठो हुन्छ अलास्को अनि हेल्दी पनि या सिलाम भन्दा नि मिठो हुन्छ अलास्को त अचार एकदम मुखमै लाग्ने स्ट्रङ हुन्छ त्यो आज प्लेट में यति डिसहरु छ के खाम भइरा छ अचार छ अझै नि छ मिठो हुनेछ हिजोदेखि पानी परेको झन् बिहान पनि परेको अहिले के छ त्यसमा तातो तातो भात झन् मिठो तपाईँसम्म तातो तातो भात टाइममा खानुपर्छ खाना एउटा यस्तो टाइम छ पहिला हेल्थ राम्रो हुनु पऱ्यो अनि अरू सब राम्रो हुन्छ होइन लास्ट के खाने कति गुलियो छ है अरे म्याङ्गो खाने आ गया
कुनापो थाता कुनापो कौन सा है मालदा है हम लोग का पेड़ ना रुक सा फला नहीं इस बारी फले ना जब बुआ ले दवाई आलू बात जा और कुछ फले को मालदा पाले तो फले ना मुझे मैंगो खाने और कुछ नहीं आ सकता अरे एक शॉट बाप रे आप दे रहे ही गुल्लो ओह माय गॉड गॉड मेरा फेवरेट हुई हो मैंगो मलाई चाहिँ मौसमी मनपर्छ मौसमी जुनार गुलियो गुलियो होला अलि गुलियो गुलियो जस्तो अमिलो गुलियो गुलियोको तर यहाँ सुन्दिरको एकदम अमिलो हुन्छ गुलियो पनि हुन्छ गाडीहरू चिसो मैले घाममा त्यति गर्मी भइरहेछ है अँ त्यही भएर अहिले हेल्थमा ध्यान दिनुपर्छ मौसम चेन्ज भइरहेको छ शरद गरम हुन्छ शरद गरम जम्सहरू धेरै एक्टिभ हुने महिना हो नि त खाना खाए पछि पेट फुल हुँदैन धेरै खाएँ कि स्टार्टिङ चाहिँ पावरले खाइरहेको थियो अब पेट भर्दा भयो मान्छे डल भयो अब निन्द्रा लागिरहेछ पाकेको
don't improve it. Let me tell मान्न पर्छ है दिदीलाई बाफ्रे भिडियोको लागि यति मेहनत गरेर पकाउनु हुन्छ सधैँ ओ गॉड जनिजु फास्टिङ यति मेहनत गरेर पकाएको अहिले यति बजिसक्यो 12 बजिसक्यो है पक्का खाएको खाना आई कान्ट डु इट हजुर थ्याङ्क्स टु मी थ्याङ्क्स टु यु या मैले पकाएको यति मिठो मिठो खाना पायो जुन दिन भिडियो हुँदैन त्यो दिन एकदम मजाले फोन चलाएर बस बिस्तारै बिस्तारै पकाउँछ एकदम मिठो सिट्यो मैले एक पिस खाएको म्याङ्गो यति गुलियो थियो म खान सकेन मलाई त मनपर्छ अनि मलाई खै त्यति मन पर्दैन अब म्याङ्गो ल ओभर खायो एन्ड गर्नु न के ओभर खायो थाक्यो अब भित्रदेखि बोल्नुपर्छ यस थ्याङ्क्स भनेको आई निड ब्रेक ओके गाइज आजको लागि यति नै हो बाई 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 बाई